एसपीपी अघि नबढाउने निर्णयबारे अमेरिकालाई पत्राचार गर्न ढिलाइ भएको भन्दै सत्तारूढ दलकै सांसदको असन्तुष्टि, पत्राचारबारे जानकारी गराउन सरकारलाई सभामुख सापकोटाको निर्देशन। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका केही प्रावधानलाई लिएर विवाद उत्पन्न, सर्वोच्च अदालतको आदेश समेत उल्लङ्घन गर्न खोजिएको अधिकार कर्मीको टिप्पणी। नयाँ आर्थिक वर्ष सुरु भए पनि 200 भन्दा बढी पालिकाले अझै बजेट ल्याउन सकेनन्, वित्तीय अनुशासन प्रभावित हुन सक्ने चिन्ता व्यक्त। श्रीलङ्काका नवनिर्वाचित राष्ट्रपति विक्रमासिंघेद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। र साफ अन्डर-20 च्याम्पियनसिपमा भाग लिन नेपाली राष्ट्रिय फुटबल टोली भोलि भारत जाँदै, टोलीको कप्तानी आयुष खलानले गर्ने। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा संलग्न नहुने मन्त्री परिषदको निर्णय कार्यान्वयन नभएको भन्दै सत्ता पक्ष र विपक्षी दुवैले सरकारको आलोचना गरेका छन्। चौतर्फी विवादपछि मन्त्री परिषदले गत असार 6 गते एसपीपी लागू नगर्ने निर्णय गर्दै त्यसबारे परराष्ट्र मन्त्रालय मार्फत अमेरिकालाई पत्राचार गर्ने निर्णय गरेको थियो। तर निर्णय भएको 1 महिना पुग्दा समेत अमेरिकालाई पत्राचार नगरिएको भन्दै विरोध भएको हो। एक रिपोर्ट। परराष्ट्र मन्त्रालयले एसपीपी अघि नबढाउने सरकारको निर्णयबारे पत्राचार गर्न सम्बन्धित निकायसँग परामर्श भइरहेको धारणा सार्वजनिक गरेको भोलिपल्ट बिहिबार प्रतिनिधि सभाको बैठकमा सो विषयले प्रवेश पाएको हो। सत्तापक्ष सांसदहरूले नै अमेरिकालाई पत्राचार गर्न भएको ढिलाइप्रति चर्को असन्तुष्टि जनाएका छन्। संसदको विशेष समयमा बोल्दै एकीकृत समाजवादीका सांसद एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले भन्नुभयो, हामीले एसपीपी लिनौं भनेर यो सदनबाटै भनेको र मन्त्री परिषदले निर्णय गरेको 1 महिनाभन्दा बढी भइसक्यो सभामुख महोदय। हामीले चाँडोभन्दा चाँडो यो पत्र लेख्छौं र यो कुरालाई रोक्छौं भनेर सरकारले भनेको हो। तर अहिलेसम्म पनि त्यो पत्र लेख्न नसकिनु भनेको के कारणले लेख्न सकिएको छैन? यो हाम्रो देशको क्याबिनेट भन्दा बाहिरतिर कतातिर छ कार्यकारी अधिकार? कार्यकारी अधिकार भएको क्याबिनेटले निर्णय गरिसकेपछि अब फेरि पनि अरू कसैले रोक्न सक्छ यो देशमा? के कारणले रोकिँदैछ? म गम्भीरतापूर्वक प्रश्न उठाउन चाहन्छु सभामुख महोदय। सत्तारूढ दल माओवादी केन्द्रले पनि एसपीपी बारे मन्त्री परिषदको निर्णय कार्यान्वयन नभएको भन्दै आपत्ति जनाएको छ। सो पार्टीका प्रमुख सचेतक देव गुरुङले परराष्ट्र मन्त्रालयको पछिल्लो अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै भन्नुभयो, अमेरिकासँग एसपीपी सम्झौता अहिले गर्न सकिँदैन भन्ने, पत्राचार गर्ने भन्ने मन्त्री परिषदको जो निर्णय हो त्यो निर्णय अहिले पछिल्लो समयमा आएर तत्कालै पत्राचार गर्न नसकिने, विभिन्न पक्षहरूसँग संवाद गरेर सल्लाह गरेर परामर्श गरेर मात्रै गरिने, अहिले तत्काल पत्राचार गर्न नसकिने भनेर चाहिँ परराष्ट्र मन्त्रालयको प्रवक्ताले जो अभिव्यक्ति दिनुभएको छ यो मन्त्री परिषदको निर्णय भन्दा विपरीत भयो भन्ने लाग्छ। यो चाहिँ अविलम्ब चाहिँ परराष्ट्र मन्त्रालय यो एसपीपी सम्बन्धी पत्राचार चाहिँ अविलम्ब गरियोस् भनेर चाहिँ रुलिङको माग गर्न चाहन्छु। यसैबीच प्रमुख प्रतिपक्षी एमाले मन्त्री परिषदको निर्णय कार्यान्वयनमा परराष्ट्र मन्त्रालयले ढिलाइ गर्न नहुने बताएको छ। एमाले सांसद भीम रावलले भन्नुभयो, मन्त्री परिषदको निर्णयलाई तत्काल कार्यान्वयन नगरी थप अध्ययन गर्ने भन्ने परराष्ट्र मन्त्रालयको भनाइ आपत्तिजनक छ। मन्त्री परिषदको निर्णय कार्यान्वयन नगरी त्यसको अध्ययन गरेर मात्र अमेरिकालाई पत्राचार गर्ने भन्ने परराष्ट्र मन्त्रालयको भनाइले सो मन्त्रालयलाई मन्त्री परिषदको निर्णयबाट होइन अरू कसैको चाहना अनुरूप चलाउन खोजिएको त छैन भन्ने आशंका उत्पन्न हुँदैन र? सत्ता पक्ष र विपक्षका सांसदहरूले एसपीपी को विषयलाई लिएर निरन्तर प्रश्न उठाएपछि सभामुख अग्निप्रसाद सापकोटाले त्यसबारे जानकारी गराउन सरकारलाई निर्देशन दिनु भएको छ। सभामुख सापकोटाले भन्नुभयो, माननीय सदस्यहरूले उठाउनु भएको एसपीपी का सम्बन्धमा मेरो ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा नेपाल सरकारको निर्णय र त्यसको कार्यान्वयन अवस्थाको सम्बन्धमा सदनलाई जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले बुधबार आयोजित नियमित पत्रकार सम्मेलनमा एसपीपी अघि नबढाउने सरकारको निर्णयबारे अमेरिकालाई पत्राचार गर्न सम्बन्धित निकायसँग परामर्श गर्नुपर्ने बताउनु भएको थियो। परराष्ट्रको धारणाबाट सरकारले एसपीपी को सन्दर्भमा अमेरिकालाई पत्राचार नगर्ने नीति लिएको आशंका भइरहेका छन्। स्टेट पार्टनरशिप प्रोग्राम बारे मुलुकभित्र सिर्जना भएको विवाद र बहसका कारण प्रधानमन्त्री शेरबहादुर देउवाले गर्ने भनिएको अमेरिका भ्रमणलाई समेत प्रभावित गर्ने ठानिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधनका लागि सरकारले ल्याएको विधेयकका केही प्रावधानलाई लिएर विवाद उत्पन्न भएको छ। सर्वोच्च अदालतले सशस्त्र द्वन्द्वमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा क्षमादान दिन नपाइने भनी 9 वर्ष अघि गरेको फैसला विपरीत हुने गरी विधेयक ल्याइएको भन्दै अधिकार कर्मीहरूले विरोध जनाइरहेका छन्। सरकारले भने सबै पक्षको भावना सम्बोधन गर्नुपर्ने बाध्यताका बीचमा संक्रमणकालीन न्यायको प्रक्रियालाई तीव्रता दिन विधेयक ल्याइएको बताएको छ। एक रिपोर्ट।
संक्रमणकालीन न्याय सम्बन्धी प्रक्रिया अघि बढ्न नसकिरहेका बेला बेपत्ता नागरिक छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधनका लागि सरकारले विधेयक ल्याएपछि विरोध सुरु भएको छ। विज्ञको राय सुझाव बिनै एकलौटी तरिकाले ऐन संशोधन गर्न विधेयक प्रतिनिधि सभामा दर्ता गराएको भन्दै अधिकारकर्मी र नागरिक समाजका अगुवाहरूले विरोध जनाएका हुन्। सरोकारवाला पक्षसँग परामर्श नै नगरी सरकारले विधेयक ल्याइएको दावी राष्ट्रिय मानव अधिकार आयोगले समेत गरेको छ। आयोगका सूचना अधिकारी डाक्टर टीकाराम पोखरेल भन्छन्, राम्रो हो भन्नै पनि जुन प्रक्रियागत रूपमा चाहिँ जसरी गर्नु पर्यो, खास गरी द्वन्द्व पीडितहरूसँग पर्याप्त छलफल गर्न पर्ने, सिभिल सोसाइटीसँग पर्याप्त छलफल गर्न पर्ने र राष्ट्रिय मानवाधिकार आयोगसँग पनि त्यो विषयमा राय परामर्श दिएर आयोगसँग पर्याप्त छलफल गरेर संशोधन प्रक्रियालाई अगाडि बढाउनु पर्थ्यो, त्यो काम चाहिँ हुन सक्छ। सरकारले संक्रमणकालीन न्याय निरूपणका लागि बनेको ऐन अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार नभएको भन्दै सर्वोच्च अदालतले संशोधन गर्न आदेश नै दिएको थियो। यही पृष्ठभूमिमा सरकारले एक साता अघि प्रतिनिधि सभामा दर्ता गरेपछि विवाद उत्पन्न भएको हो। अधिवक्ता इन्द्र अर्यालले भन्छन्, कालीन द्वन्द्वरत पीडकहरूलाई तपाईको उम्काउने दूषित मनसाय राखेर कानुन मन्त्रीज्यूले चाहिँ यो ऐन ल्याउनु भएको हो। अब उहाँले किन यो ल्याउनु भयो भन्ने अहिले हामीले बुझ्दाखेरि, उहाँभन्दा माथिल्लो निकायबाट बुझ्दाखेरि चाहिँ पीडक समुदायलाई उचित हुने गरी र उहाँहरूलाई उन्मुक्ति दिने गरी तपाईको कानुन ल्याइदिए बापत उहाँले अर्को पनि पुरस्कार पाउन सक्ने सम्भावना भएका कारणले नेताहरूलाई रिजाइयो भनेदेखि त्यो आयोगमा आफै अध्यक्ष हुने र आफैले छायाफाया मिलाएर चाहिँ यी कुराहरू टुङ्ग्याए भन्न सक्ने अवस्था, भन्न पाउने अवस्था ल्याउनका लागि चाहिँ उहाँले लोभमा फसेर यो कार्य गर्नु भएको हो। प्रस्तावित विधेयकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगको सिफारिसपछि महान्यायाधिवक्ताले 6 महिनाभित्र अनुसन्धान सकेर मुद्दा दर्ता गराउनु पर्ने व्यवस्था, अब गठन हुने विशेष अदालतको फैसलामा पुनरावेदन गर्न नपाइने प्रावधान तथा मानव अधिकार उल्लङ्घनका घटनालाई सूचीकरण गर्ने लगायत विषयमा अधिकारकर्मीले प्रश्न उठाएका छन्। ती प्रावधानले पीडकलाई उन्मुक्ति दिने मनसाय राखिएको अधिकारकर्मीले टिप्पणी गरेका छन्। अधिवक्ता अर्याल भन्छन्, महान्यायाधिवक्ता समक्ष सिफारिस गर्ने भन्छ, त्यसले तपाईको मुद्दाको फौजदारी अनुसन्धान गर्दैन। अनुसन्धानै नगरिकन महान्यायाधिवक्ताले चाहिँ मुद्दा चलाउन सिफारिस गर्ने या नगर्ने भन्ने कुरा उस अभिवेकमा छोडियो। सिफारिस गर्ने कि नगर्ने भन्ने कुरा 6 महिना अल्मलाइदियो भनेदेखि त्यसले तपाईको के हो, सिफारिस नगरे पनि मुद्दा नचल्ने कन्डिसन हो र सिफारिस गरिसकेपछि पनि कति समयमा मुद्दा चल्ने भनेर तपाईको चाहिँ त्यसले यकिन गर्न सकेन। त्यसकारणले गर्दा यो हदम्यादका कारणले मुद्दा नचल्ने कन्डिसन देखियो। अहिले आएको ऐनले चाहिँ तपाईको विशेष अदालतले गरेको चाहिँ फैसला अन्तिम हुने भनेर त्यो सर्वोच्च अदालतको फैसलाको विपरीत हुने गरी पुनरावृत्तीय अधिकार पनि कटौती गरेको छ। त्यस पछाडि गएर तपाईको चाहिँ घटी सजाय माग गर्ने भन्छ अभियोग लगाउँदाखेरि सजाय नै घटी माग गर्नुपर्ने अवस्था के हो? सशस्त्र द्वन्द्व पीडितको छानबिन तथा न्यायका लागि भन्दै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्ति छानबिन आयोग पनि छ। यी आयोग गठन भएको 9 वर्ष बितिसक्दा पनि द्वन्द्व पीडितका समस्या जीवका त्यू छन्। दुवै आयोग क्रियाशील हुन नसक्दा संक्रमणकालीन न्यायको प्रक्रिया अवरुद्ध भएको हो। त्यसैले संरचनात्मक सुधारका लागि नै ऐन संशोधन आवश्यक रहेको सरकारको भनाइ छ। संसदमा धारणा राख्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले भनेका छन्, द्वन्द्वको क्रममा भएका मानवाधिकारका उल्लङ्घनका घटनाहरू सम्बोधित हुन सक्दैनन्। त्यसको निम्ति ऐनमा सुधार आवश्यक छ र संस्थागत सुधार आवश्यक छ भन्ने कुरा अनुभूत भएरै सम्माननीय राष्ट्रपतिज्यूले पाठ गर्नुभएको नेपाल सरकारको नीति र कार्यक्रमको पिला नम्बर 134 मा त्यो कुरा व्यक्त भएर त्यो अनुसार बजे भएर आछ। सबै पक्षको सुझाव समेटेर पीडितलाई न्याय दिन नयाँ कानून बनाउनु पर्ने बाध्यता रहेको सरकारी पक्षको दाबी छ। तर संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधनका लागि ल्याइएको विधेयकले निम्त्याएको विवादले यो विषय अझै गिजोलिँदै जाने जोखिम बढाएको छ। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल। पूर्व अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिको प्रवेश नभएको बयान दिनुभएको छ। सिंहदरबारमा संसदीय विशेष छानबिन समिति समक्ष आज बयान दिँदै पूर्व अर्थमन्त्री शर्माले बजेट निर्माणका क्रममा बाहिरका व्यक्ति प्रवेश गर्ने कुनै सम्भावना नरहेको बताउनु भएको हो। शर्माको भनाई उद्धृत गर्दै एकीकृत समाजवादी पार्टीकी सांसद एवं छानबिन समिति सदस्य सरला कुमारी यादवले भन्नुभयो, बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिको संलग्नताबारे पूर्व अर्थमन्त्री शर्माबाट समितिमा कुनै पनि जानकारी आएन। अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिको संलग्नताबारे पूर्व अर्थमन्त्री शर्माको अस्वीकारसँगै छानबिन प्रक्रिया थप पेचिलो बनेको छ। समितिले अर्थ सचिव मधु कुमार मरासिनी, राजस्व सचिव कृष्णहरि पुष्कर लगायत अर्थ मन्त्रालयका उच्च अधिकारी लगायतसँग बयान लिइसकेको छ। यसैबीच बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई सामेल गराएको भन्ने विषयमा छानबिन गर्न गठित संसदीय विशेष समितिको म्याद एक साता थप गरिएको छ। गत असार 22 गते गठित समितिको काम नसकिएपछि प्रतिनिधि सभाले म्याद थप गरेको हो।
पछिल्लो पटक नेपालमा थप 435 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार 3569 जनामा गरिएको नमुना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 2536 पुगेको छ। विगत केही दिन यता कोरोना संक्रमितको संख्या उकालो लाग्दै गएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो पटक थप 56 जना बिरामी निको भएका छन्। प्रतिपक्षी दल एमालेले खाद्यान्न लगायत आधारभूत सामग्रीको नियन्त्रण गर्न सरकार असफल भएको आरोप लगाएको छ। इन्धनको मूल्य वृद्धिसँगै खाद्यान्न र दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिए पनि उपभोक्तालाई सहुलियत दिन सरकारले ध्यान नदिएको एमालेको आरोप छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै एमाले सांसद प्रदीप गेवालीले मूल्य वृद्धिबारे आफूहरूले उठाएको विषयलाई सरकारले चासो नदिएको बताउनुभयो। उहाँले तरकारीमा भएको मूल्य वृद्धिको सन्दर्भमा राखेको धारणालाई विषयान्तर गर्न खोजिएको गुनासो गर्नुभयो। मूल्य बढ्यो समस्या हो भन्ने कुरा स्वीकार गर्नुको साटो कसले यो विषय उठायो फोटोसप गरेर हुन्छ कि के गरेर हुन्छ कि ट्रोल बनाउनेतिर लाग्छन्। त्यसो गरेर अस्ति मैले यही विषय एउटा सार्वजनिक कार्यक्रममा बोलेको थिएँ। साथीहरूले मैले खाना खाइरहेको अमेरिकामा खाना खाइरहेको एउटा फोटो छापेर 2 थरी तरकारीको कुरा गर्नुभयो। त्यसो गरेर उहाँहरूको भान्सामा सस्तो हुन्छ भने मेरो शुभकामना। तर के तपाईहरूले विषयान्तर गरेर नेपालमा अचाक्ली ढङ्गले बढिरहेको मूल्यको नियन्त्रण हुन्छ र? सांसद गेवालीले बजार अनुगमनलाई प्रभावकारी बनाउन र मूल्य नियन्त्रण गर्न सरकारलाई आग्रह गर्नुभयो। यसैबीच एमालेले महँगी विरुद्ध जनप्रदर्शन गर्ने भएको छ। एमाले महासचिव शंकर पोखरेलले पार्टी केन्द्रीय कार्यालयमा आयोजित जनसंगठनका अध्यक्ष तथा प्रसार विभाग प्रमुखको भेलालाई जनप्रदर्शनको तयारीमा जुट्न निर्देशन दिनुभएको छ। एमालेले महँगी र सरकारी बेथितिको विरोधमा साउन 16 गते काठमाडौँमा जनप्रदर्शन गर्न लागेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नयाँ आर्थिक वर्ष सुरु भएको एक साता हुन लाग्दा समेत 753 स्थानीय तहमध्ये 200 भन्दा बढी पालिकाले अझै बजेट ल्याउन सकेका छैनन्। असार 10 गतेभित्र नगर गाउँ सभामा पेश गरेर असार मसान्तभित्र पास गरिसक्नुपर्ने व्यवस्था भए पनि दलहरूबीचको विवाद तथा कर्मचारीको अभाव लगायतका कारण ती स्थानीय तहले बजेट ल्याउन नसकेका हुन्। संहिता कार्यान्वयनसँग प्रत्यक्ष रूपमा जोडिएको विषयमा भएको ढिलाइले स्थानीय तहको वित्तीय अनुशासनलाई समेत असर पार्ने भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। असार मसान्तसम्म नगरसभाले बजेट नै पारित गरेर कार्यान्वयन सुरु गर्नुपर्ने हो। तर बाराको पजरौता नगरपालिकाले हालसम्म नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम नै ल्याउन सकेको छैन। स्वास्थ्य शाखाका अहेब रामप्रसाद यादवलाई यसअघिका नगर प्रमुखले निमित्त प्रशासकीय अधिकृतको जिम्मेवारी दिएका थिए। विषयगत समितिको बैठकमा दुर्व्यवहार भएको भन्दै यादव कार्यालय नै उपस्थित नभएपछि हाल नगरपालिकाको कामकाज भने ठप्प जस्तै छ। योजना, लेखा, स्वास्थ्य कुनै पनि शाखामा अधिकृत सहित आवश्यक कर्मचारी नहुँदा नीति तथा कार्यक्रम र बजेट ल्याउन नसकिएको मेयर जलन्धर सिंह जयसवार बताउँछन्। केन्द्रमा पटक पटक ताकेता गर्दा पनि नपठाइएको एमालेबाट निर्वाचित मेयर जयसवारको आरोप छ। प्रशासकीय अधिकृत हुनुहुन्न, अब प्रशासकीय अधिकृत नगर कार्यपालिका बोर्डको पनि सदस्य सचिव, अनि त्यसपछि तपाईको नगर सभाको पनि सदस्य सचिव मन्त्रालयले नै पठाइसकेका छैन। यसमा संघीय मामिला मन्त्री रायन श्रेष्ठज्यूसँग पनि कुरा भयो, तर उहाँहरूले असाढसम्म पठाउन सक्दैन भन्नुभयो। 157 जना हामीसँग कर्मचारीका दरबन्दी छन् शिक्षा बाहेक, जसमा हामी जम्मा कति 52-53 जना हामीसँग कर्मचारी छन्। कुनै पनि प्रशासकीय अधिकृत छैन। सूचना निकाल्दाखेरि पनि मेयरले सही गर्नुपर्छ। अधिकृत स्तरको कुनै पनि कर्मचारी हामीसँग अहिले छैन। मन्त्रालयले असाध्यै नराम्रो काम गरे हो। अब मन्त्रीज्यू अब जसपाको मन्त्री, यहाँ पनि योभन्दा अगाडि जसपाको मेयर जित्या। अब उहाँको जसपा पार्टीले जे भन्दैछ नगरपालिकालाई त्यो अनुसारले गरेर नगरपालिकालाई ध्वस्त पार्दै हुनुहुन्छ। बाराकै पर्सौनी गाउँपालिकाले पनि हालसम्म नीति तथा कार्यक्रम ल्याउन सकेको छैन। मेयर, उपमेयर सहित 3वटा वडामा एमाले निर्वाचित भए पनि कार्यपालिकामा सत्तारूढ गठबन्धनको बहुमत रहेकाले बजेटमा सहमति नहुँदा कार्यक्रम नै पारित हुन सकेको छैन। प्रदेशको झापाको दमक नगरपालिकामा पनि अवस्था उस्तै छ। मेयरमा राप्रपा र उपमेयरमा नेपाली कांग्रेस विजयी भए पनि कार्यपालिकामा एमालेको बहुमत छ। नीति तथा कार्यक्रममा आफूहरूको माग सम्बोधन नभएको भन्दै एमालेको विरोध छ। एमालेबाट निर्वाचित ओडा 6 का सदस्य कमल श्रेष्ठ भन्छन्, नीति तथा कार्यक्रममा हाम्रो विषय समेटिनु पर्यो भन्ने कुरा हो। मेरो विषय
चाहिँ मेरो हिसाबले सही छ, तर त्यहाँ समग्र नगरसभा सदरको हिसाबले अथवा कार्यपालिका हिसाबले कुन कुरा उपयुक्त र कुन कुरा अनुपयुक्त हो भन्ने कुरा त छलफल गरेर उहाँले उपयुक्त कुरालाई समेट्नु पर्यो र अनुपयुक्त कुराहरू छ भने यो कारण अनुपयुक्त भनेर मेयरले अगाडि लिएर ल्याउनु पर्यो। छलफल गर्नु अहिलेसम्म मान्नु भएको छैन। फेरि टिम जङ्गबहादुरको पालोको जस्तो गर्नुहुन्छ कि उहाँले। यी प्रतिनिधि उदाहरण मात्र हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार हालसम्म 207 स्थानीय तहले नयाँ आर्थिक वर्षको बजेट प्रस्तुत गर्न सकेका छैनन्। कतिपय स्थानीय तहको नीति तथा कार्यक्रम नै आउन बाँकी छ। असार मसान्त भित्रै बजेट ल्याएका कतिपय स्थानीय तहले पनि खर्च र व्ययको विवरण नपठाएको मन्त्रालयको भनाइ छ। कानुनी व्यवस्था मिच्दै समयमै नीति तथा कार्यक्रम तथा बजेट नल्याउने स्थानीय तहहरूले नयाँ आर्थिक वर्ष साउन 1 गतेबाट खर्च र राजस्व संकलन गर्ने अधिकार छैन। त्यस्ता स्थानीय तहहरूलाई कस्तो कारबाही हुन्छ त? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका प्रमुख बालानन्द पौडेल भन्छन्, ठीक होइन, विनियोजन ऐन 1 वर्षको लागि मात्रै बनाइएको हुन्छ र त्यो चाहिँ आषाढ मसान्तमा त्यो 1 वर्ष पूरा भयो, समाप्त भयो। श्रावण 1 गतेदेखि नयाँ आर्थिक ऐन र नयाँ विनियोजन ऐन ल्याउनु पर्ने हुन्छ। त्यसैले कानुन बमोजिम बाहेक न त कर उठाउन पाइन्छ न खर्च गर्न नै पाइन्छ। अब आयोगले चाहिँ समयमा बजेट नल्याएको र समयमा बजेट पास नगरेकोहरूलाई चाहिँ कार्य सम्पादन सूचकमा उनीहरूले नम्बर नपाउने भए त्यो मार्क्स 0 हुने भयो। त्यो जति त्यसले भार ग्रहण गरेको छ त्यो अनुसार चाहिँ उहाँहरूले पाउने अर्को वर्षको अनुदानमा चाहिँ कटौती हुन्छ। संघीयता कार्यान्वयन अन्तर्गत दोस्रो कालका लागि जनप्रतिनिधि निर्वाचित भइसकेको अवस्थामा अझै पनि संघ र स्थानीय तहबीच समन्वयको अभाव देखिएको छ। एउटै पालिकाका जनप्रतिनिधिहरू बीच समन्वय नहुनु, कर्मचारी अभाव हुनु जस्ता समस्याले संघीयता कार्यान्वयनमा नै अप्ठ्यारो देखिएको विज्ञहरूको भनाइ छ। संघीयताविद खिमलाल देवकोटा, सबभन्दा पहिलो मैले देखेको चाहिँ यो समन्वय हुन सकेन। विशेष गरी त्यो पालिकाको जुन प्रमुख पदाधिकारी हो नि, मेयर र उपमेयरको बीचमा अनि मेयर र वडा अध्यक्षको बीचमा एउटा कोअर्डिनेसन भएन र पार्टीहरूको बीचमा पनि। र अर्को के भयो भने कर्मचारीको पनि समस्या देखियो। 250 देखि लिएर 300 पालिका अझै पनि निमित्तको भरमा चलेका छन्। प्रमुख प्रशासकीय अधिकृत छैन। अब निमित्तको भरमा चलेको अर्थ के हो भने त्यहाँ अब उसलाई कतिपय कुराहरू अलि लो प्रोफाइलको कर्मचारी भयो। अर्थ मन्त्रालयले पनि स्थानीय तहको बजेट सार्वजनिक गर्नुपर्ने अन्तिम मिति असार 10 अघि नै समयमै बजेट ल्याउन सबै स्थानीय तहलाई ताकेता गरेको, तर त्यसो हुन नसक्दा स्थानीय तहमा समस्या बल्झिने भएको छ। बजेट सम्बन्धी प्रक्रिया पालना नभएको अवस्थामा संघबाट हस्तान्तरण हुने सबै प्रकारका अनुदानको निकासा र राजस्व बाँडफाँडको रकम हस्तान्तरण प्रक्रिया नै प्रभावित हुने देखिएको छ। रेडियो कान्तिपुरका लागि के सुलामी छाने। कान्तिपुर सविस्तार। रूपन्देहीको सैनामैना नगरपालिकामा 4 वर्षीय बालिकामाथि बलात्कार भएको छ। सैनामैना नगरपालिकाको वडा नम्बर 2 सलौरी स्थित संगम चोककी बालिकामाथि गैराती बलात्कार भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। बलात्कारको आरोपमा 49 वर्षीय खेमप्रसाद भुसाल पक्राउ परेका छन्। भुसाल बालिकाका घरबेटी हुन्। प्रहरी निरीक्षक दीपक कुमारका अनुसार भुसालले बालिकालाई घुम्न जान भन्दै फकाएर लगेका थिए। करिब 1 घण्टापछि घर आएकी बालिकाले पेट दुखेको बताएपछि सो घटना बाहिर आएको हो। बालिकाको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो। सिन्धुली डायरीमा राजकुमार कार्कीको नमस्कार। राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको 50 मिटर सुरुङ मार्ग तयार भएको छ। मेसिन राख्ने प्लेटफर्मका लागि 50 मिटर सुरुङ खनिएको आयोजनाले जनाएको छ। टिबिएम मेसिन राख्नको लागि चाहिने 50 मिटर सुरुङ खनिएको आयोजनाले जनाएको छ। सुनकोशी नदीको पानी सुरुङबाट मरिन खोलामा खसाली तराईका खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले सिन्धुलीको कमलाबाई नगरपालिका 2 कुसुमटार 10 महिना अघिदेखि सुरुङ खन्नका लागि टनेल बोरिङ मेसिन टिबिएम को प्लेटफर्म निर्माण भइरहेको आयोजनाले जनाएको छ। मेसिनको 80% पार्टहरू आएर जडान भइरहेको छ। सिन्धुलीको दुधौली नगरपालिकामा यो वर्ष जनता आवास कार्यक्रम अन्तर्गत विपन्न परिवारका मुसहर समुदायको 122 वटा घर निर्माण भएको छ। संघीय सरकारको अनुदानमा घर निर्माण भएपछि वर्षौंदेखि झुपडीमा बस्दै आएका मुसहर समुदायका परिवार यतिखेर पक्की घरमा रमाएका छन्। कार्यालयका अनुसार यो वर्ष ती घर निर्माण गर्न 3,66,77,000 रुपैयाँ खर्च भएको छ। जिल्लामा आर्थिक वर्ष 075-76 देखि जनता आवास कार्यक्रम सुरु भएको र हालसम्म 492 घर निर्माण भइसकेको छ।
सिन्धुलीमा आर्थिक वर्ष 78-79 मा जिल्लाको विकासका लागि आएको बजेट खर्च हुन नसक्दा 1 अर्ब 44 करोड भन्दा बढी रकम फ्रिज भएको छ। संघ र बागमती प्रदेश सरकारबाट आएको बजेट खर्च हुन नसक्दा 1 अर्ब 44 करोड 1,48,000 रुपैयाँ बजेट फिर्ता भएको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। कार्यालयका अनुसार फिर्ता भएको बजेट मध्ये संघीय सरकारतर्फ 80 करोड 20,50,000 र प्रदेश सरकार तर्फको 63 करोड 80,98,000 रहेको छ। बजेट फिर्ता हुनुमा आयोजनाको बेलामा ठेक्का नलाग्नु, प्राविधिक जनशक्तिको अभाव, आर्थिक वर्षको अन्तिममा आएर बजेट आउनु लगायतका कारण रहेको प्रमुख कोष नियन्त्रक हिरालाल भण्डारीले जानकारी दिनुभयो। ऐतिहासिक थलो सिन्धुलीगढी परिसरभित्र भग्नावशेष मात्र बाँकी रहेको रानी दरबारलाई पुरानै स्वरूपमा चिटिक्क पारिएको छ। पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै आएको कमलामाई नगरपालिका 3 स्थित ऐतिहासिक सिन्धुलीगढी परिसरमा रहेको रानी दरबारको पुनर्निर्माण काम अन्तिम चरणमा पुगेको छ। दरबारको गारो लगाउने काम सकेर अहिले छानोको काम भइरहेको र अब 1 महिनाभित्र सक्ने गरी धमाधम काम भइरहेको कमलामाई नगरपालिकाले जनाएको छ। नगरपालिकाका अनुसार रानी दरबार 4 करोड 38,79,522 रुपैयाँको लागतमा पुनर्निर्माण थालिएको हो। हवस् त सिन्धुली डायरी सकियो। राजकुमार कार्की बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। वैदेशिक रोजगारमा रहेका नेपाली श्रमिकलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन गैर आवासीय नेपाली संघ एनआरइएनए र सामाजिक सुरक्षा कोषबीच समझदारी भएको छ। श्रम रोजगार तथा सामाजिक मन्त्री शेरबहादुर कुँवर र श्रम सचिव एकनारायण अरियालको उपस्थितिमा कोषका कार्यकारी निर्देशक कपिलमणि गेवाली र एनआरइएनएका अध्यक्ष द्वय कुल आचार्य र बद्री केसीले सो समझदारीमा हस्ताक्षर गर्नुभएको हो। एनआरइएनले झण्डै 1 दशकदेखि वैदेशिक रोजगारीमा जाने कामदारलाई सामाजिक सुरक्षामा समेट्न लबिङ गर्दै आएको थियो। सम्झौता अनुसारको पानी नपठाउँदा गण्डक नहरमा आधा मात्र पानी आएको छ। मूल क्षेत्रमा नै पानी कम हुँदा नहरमा निर्भर भएका किसानले आवश्यक पानी पाउन नसकेको हाम्रा सहकर्मीले जनाएका छन्। नहर क्षेत्रमा भएको विभिन्न लिकेजलाई भारत सरकारले समयमा मर्मत नगर्दा पानी वितरणमा समस्या भएको नारायणी सिंचाई व्यवस्थापन कार्यालयका प्रमुख इन्जिनियर प्रसून मिश्रले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। श्रीलङ्काका नवनिर्वाचित राष्ट्रपति रनिल विक्रमासिंघेले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। 73 वर्षीय विक्रमासिंघेले कड़ा सुरक्षाका साथ राजधानी कोलम्बो स्थित संसद परिसरमा पुगेर प्रधान न्यायाधीश समक्ष शपथ लिनुभएको हो। निवर्तमान राष्ट्रपति गोटाबाया राजापाक्सेले देशमा भएको संकटको व्यवस्था गरेको आरोप लागिरहेका बेला विक्रमासिंघेले ती संकटको समाधान गर्ने अपेक्षा गरिएको छ। अहिले राजधानीका सरकारी भवन वरपर सुरक्षा व्यवस्था मजबुत बनाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इटलीका प्रधानमन्त्री मारियो दाग्रीले पदबाट राजीनामा दिनुभएको छ। अल्पमतमा परेपछि गठबन्धनमा आबद्ध दलहरूले विश्वासको मत बहिष्कार गरेकाले प्रधानमन्त्री दाग्रीले पदबाट राजीनामा दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राजीनामासँगै प्रधानमन्त्री दाग्री नेतृत्वको राष्ट्रिय एकताको सरकारको अवधि 17 महिनामै समाप्त भएको हो। अब खेल प्रसंग। साफ अन्डर 20 च्याम्पियनशिपमा भाग लिन नेपाली राष्ट्रिय फुटबल टोली भोलि भारत जाँदैछ। अर्को साताबाट शुरू हुने च्याम्पियनशिपमा नेपालको कप्तानी आयुष घलानले गर्नेछन्। नेपालले च्याम्पियनशिपका लागि 23 सदस्यीय टोलीको घोषणा यसअघि नै गरिसकेको छ। च्याम्पियनशिपमा नेपालसँगै आयोजक भारत, मालदिव, श्रीलङ्का र बंगलादेश सहभागिता जनाउनेछन्। नेपालले उद्घाटन खेल आगामी सोमबार मालदिव्स विरुद्ध खेल्नेछ। यस्तै दोस्रो खेल साउन 11 मा श्रीलङ्कासँग खेल्दा नेपालले साउन 15 मा भारतसँग तेस्रो खेल खेल्नेछ। नेपालले अन्तिम खेल साउन 17 मा बंगलादेश विरुद्ध खेल्ने तालिका छ। राउन्ड रोबिन लीगका आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि साउन 20 मा प्रतिस्पर्धा गर्नेछन्। अखिल नेपाल फुटबल संघ एन्फाको कार्य समिति बैठक आज पनि स्थगित भएको छ। ललितपुरको साधुवाटो स्थित एन्फा मुख्यालयमा ढिलो गरी शुरू भएको बैठक एजेन्डामै प्रवेश नगरी स्थगित भएको हो। उपस्थितिको हाजिरीको विषयमा विवाद भएपछि एन्फा अध्यक्ष पंकज विक्रम नेमाङले बैठक स्थगित भएको घोषणा गर्नुभएको महासचिव किरण राईले बताउनुभयो। आजको बैठकका लागि 18 वटा एजेन्डा तय गरिएको थियो। यसअघि गत आइतबार बस्ने भनिएको बैठक एन्फा अध्यक्ष नेमाङ अस्वस्थ भएपछि स्थगित गरिएको थियो। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक।
एसपीपी अघि नबढाउने निर्णयबारे अमेरिकालाई पत्राचार गर्न ढिलाइ भएको भन्दै सत्तारूढ दलकै सांसदको असन्तुष्टि, पत्राचारबारे जानकारी गराउन सरकारलाई सभामुख सापकोटाको निर्देशन। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका केही प्रावधानलाई लिएर विवाद उत्पन्न, सर्वोच्च अदालतको आदेश समेत उल्लङ्घन गर्न खोजेको अधिकार कर्मीको टिप्पणी। नयाँ आर्थिक वर्ष सुरु भए पनि 200 भन्दा बढी पालिकाले अझै बजेट ल्याउन सकेनन्, वित्तीय अनुशासन प्रभावित हुन सक्ने चिन्ता व्यक्त। श्रीलङ्काका नवनिर्वाचित राष्ट्रपति विक्रमासिंहेद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। र साफ अन्डर 20 च्याम्पियनसिपमा भाग लिन नेपाली राष्ट्रिय फुटबल टोली भोलि भारत जाँदै, टोलीको कप्तानी आयुष कलानले गर्ने। हवस् त बेलुकी 8 बजे क्राइम एन्ड सेक्युरिटी डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी तुलसी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।